नमस्कार, म धरानबाट रमेश प्रसाई। आज मैले बोल्न लागेको प्रसङ्ग हो सरिता गिरीको। यी आयातित प्रवासी बेहुली नेपालले अपनाएकी तर नेपाललाई कहिल्यै पनि नअपनाएकी, मधेसीको प्रतिनिधि ठहरिएकी तर मस्तिष्कमा प्रशस्त बिहारी चेतना भरिएकी यी प्रवासी बेहुलीको अबौद्धिक आतंक अति भयो। शास्त्रमा अति सर्वत्र वर्जयत लेखिएको छ। अति भयो यी आयातित बेहुलीको आतंक। मैले यो अतिको जवाफ दिएको पनि हो, तर कहिल्यै पनि कुनै कुरा नसुन्ने र आफैले खाएको भाँडालाई समेत भकुण्डो खेल्न पछि नपर्ने यस्तो थेत्तरो चेतना भरिएका थेत्तरा मस्तिष्कहरूलाई तर्कले सम्झाउन नसकिँदो रहेछ। आफ्नो मालिक भक्तिमा लिप्त र भारतीय मालिकहरूलाई आफ्ना माइती खलकलाई खुसी पार्नका निम्ति यतिका वर्षसम्म आफूलाई सम्मान गरेर सांसदको कुर्सीमा राखेको यो देशको सार्वभौम सत्ता विरुद्ध बोल्ने सरिता गिरीलाई मेरा तर्कले कुन अर्थ राख्ला र? त्यसकारण तर आज फेरि पनि बोल्नै पर्ने भयो, किनकि बारम्बार आफ्नो सार्वभौम सत्तामाथि हस्तक्षेप भएपछि कुनै पनि राष्ट्रभक्तको मुटुले सहन सक्दैन। आज सरिता गिरीका करतुतहरूले सम्पूर्ण नेपालीको मन दुखेको छ। नेपाली मात्र होइन, जसलाई हामी भुटानी भन्छौँ नि, भुटानी शरणार्थी भन्छौँ नि, नेपाली मन भएका ती भुटानवासी नेपालीहरू जो आफ्नो देशबाट डुक्पाहरूले खेदेपछि आफ्नो मातृदेश नेपाल खोज्दै आएका थिए, तर हामीले जिन्दगीभरि उनीहरूलाई शरणार्थी बनाएर राख्यौँ र अहिले अमेरिकातिर लखेटेर पठाइदियौँ। उनीहरूको पनि यति बेला मन दुखेको छ। विश्वभरिका नेपाली मनहरू दुखेका छन्। अहिले यसलाई हेट स्पिच भन्लान् कतिपयले। आदरणीय सरिता गिरीको मुखैमा छ हेट स्पिच हो, यो हेट स्पिच हो। हेट स्पिच मात्रै होइन, आफ्नो मातृभूमिको निन्दा गर्नेलाई, राष्ट्रको सार्वभौम सत्ता विरुद्ध बोल्नेलाई हिम्मत हुनेले हिंसाले जवाफ दिए पनि हुन्छ। त्यानव्यान स्क्वायरको काण्ड चीनमा हुने बेलामा, चीनले त्यानव्यान स्क्वायरमा विरोधीहरूमाथि डोजर चलाउने बेलामा चीनका राजदूतले ब्रिटिस राजदूतसँग भनेका थिए रे कि चीनमा अब 20 वर्षका लागि शान्ति ल्याउन 200 जनाको मृत्यु हुँदैछ। त्यसकारण कहिलेकाहीँ हिंसा र शक्तिको प्रदर्शनले पनि शान्तिको बाटो खोल्छ, राष्ट्रियताको बाटो खोल्छ। अहिले सरिता गिरीको विरोधमा जुन राष्ट्रिय एकता देखिएको छ नि, यो त्यति बेलै देखिनु पर्थ्यो जति बेला उपराष्ट्रपति परमानन्द झाले हिन्दीमा बकेर शपथ लिएका थिए। त्यति बेला गिरिजा र प्रचण्डले एउटै धरातलमा उभिएर यदि परमानन्द झालाई गलत्याएर उपराष्ट्रपतिको पदबाट निकालिदिन सकेको भए त्यति बेलै एउटा नजिर बस्ने थियो। अलक्षिणा देशद्रोही सीके राउतले नेपाल आमालाई जुकासँग तुलना गरिरहेको बेला कुनै राष्ट्रभक्त बहादुरले सीके राउतलाई 2-4 चड्कन लगाइदिन सकेको भए त्यति बेलै नजिर बस्ने थियो। तर हामीले कानुन नै यति फितलो बनायौँ कि माटोप्रति कुनै प्रेम नभएको विदेशी जोसुकै ऐरे गैरेहरू पनि हाम्रो संसदमा सजिलैसँग प्रवेश पाउन थाले र संसद जस्तो लोकतन्त्रको मन्दिरलाई नेपालको संसद हो कि बिहारको कुनै मेला बजार हो भनेर दोधार हुने गरी त्यस्तो स्थितिको सृजना गरे। अहिले हिन्दी बोल्दा केहीले भाषै त हो नि, के फरक पर्छ भन्ने टिप्पणी पनि गरे। भाषा होइन, हिन्दी हाम्रो राष्ट्रियतामाथिको आक्रमण हो। मैले पटक पटक भने कि संसदमा हिन्दी भाषा बोल्न प्रतिबन्ध लगाउनु पर्छ, किनकि यो हाम्रो राष्ट्रियतामाथिको आक्रमण हो। आदरणीय सरिता गिरीले भन्नुभयो कि हिन्दी नेपालको भाषा हो, मधेसलाई जोड्ने भाषा कुन त? माननीय सरिता गिरीज्यू, तपाईँको अज्ञानता देखेर मलाई दया लाग्छ। तपाईँले गङ्गा चौधरीको बौद्धिकतामाथि प्रश्न उठाउनु भयो, तर तपाईँको अबौद्धिकता देखेर चाहिँ मलाई दया लाग्छ। नेपालमा लिच्छवीहरू भारतबाट आएका थिए, तर ती लिच्छवीहरू हिन्दी बोल्दैनथे। इतिहासका पाना खोतलेर हेर्नुहोला, बौद्ध धर्ममा पाली भाषाको प्रयोग गरिन्थ्यो गणराज्यहरूमा। अनि नेपाली भाषाको पहिलो अभिलेख विक्रम सम्वत 1312मै फेला परेको छ। अशोक चल्लको अभिलेख, हाम्रा आला आली अटरी अटल गरी अक्र्या छु, यो नेपाली भाषाको प्राचीन रूप थियो। हामीले कहिल्यै पनि हिन्दीको काँध चढ्नु परेन संवाद गर्नका निम्ति। नेपाली भाषाको इतिहास त्यति पुरानो हो। र यदि तपाईँ तराईको प्रसङ्ग कुरा गर्नुहुन्छ भने, यदि तपाईँ तराईको विषयमा कुरा गर्नुहुन्छ भने, तराईको सबैभन्दा प्राचीन भाषा मैथिली हो। र रामायणमा यदि हेर्ने हो भने जब अयोध्याबाट भगवान रामचन्द्र आएको बेला अयोध्यावासीहरू संस्कृतमा कुरा गर्थे, त्यति बेला पनि मिथिलावासीहरू मैथिलीमा बोल्थे। त्यसकारण सबैभन्दा प्राचीन तराईको भाषा मैथिली हो। तर अहिले जबरजस्त तराईमाथि हिन्दीलाई लादिँदैछ। र यो पहाड र तराईको विवाद होइन, किनभने सरिता गिरी कुनै तराईभाषी हुँदै होइनन्। मधेसी जनताको अधिकार हनन गरेर, कुनै मधेसी उम्मेदवारको अधिकार हनन गरेर जबरजस्ती संसदमा पुगेकी भारतीय हुन्। सी इज इन्डियन बाई बर्थ। हाम्रो त सालनाल गाडिएको छ यो माटोमा।
त्यसकारण मलाई जति दुःख लाग्छ, यो देश दुख्दा मलाई जति दुःख छ, एउटा तराईवासी नेपालीलाई पनि त्यति नै दुःख छ, किनभने यही माटोमा सालनाल गाडिएको छ। त्यसैले त तराईबाट राष्ट्रभक्त गंगा चौधरी जस्ता सभासद जन्मन्छन्, जसले सधैँ निरन्तर राष्ट्रियताको पक्षमा बोल्छन्। तराईको प्रतिनिधित्व सरिता गिरी जस्ताले होइन, गंगा चौधरी जस्ताले गर्छन्। तर हाम्रो कानुन यति फितलो भयो कि हामीले कुनै पनि विदेशीलाई आफ्नो संसदमा सजिलैसँग प्रवेश पाउने गरी कानुनमा व्यवस्था गर्यौं। अहिले मधेसी भनिने दलहरू माग गरिरहेका छन् कि संविधान संशोधन गरेर विवाहित अङ्गीकृतलाई पनि प्रधानमन्त्री राष्ट्रपति हुने अधिकार दिनुपर्छ। भारतबाट विवाह गरेर आएका सरिता गिरी जस्ता इन्डियनहरू, जसको रगतमा भारत भरिएको छ, बाजा गाजा बजाएर र सिन्दुर पहिराएर कुनै नेपालीले भित्र्याउँदैमा कोही नेपाली हुँदैन भन्ने कुरा सरिता गिरीको वक्तव्यले त प्रमाणित गरिसक्यो नि। तर उनीहरू भनिरहेका छन् कि यस्ता विवाहित अङ्गीकृत भारतीयहरूलाई पनि नेपालमा प्रधानमन्त्री वा राष्ट्रपति हुने अधिकार दिनुपर्छ। अब तपाईँ सोच्नुहोस् त, एकजना सरिता गिरी आउँदा एकजना अङ्गीकृत इन्डियनको कारणले यत्रो वितण्डा मच्चिरहेको छ भने साराका सारा अङ्गीकृतहरूको संसदमा बहुमत भयो भने के होला? सिक्किम विलय भएको यसरी नै हो। फिजीमा भारतीय अङ्गीकृतहरू भरेर फिजीको सत्ता भारतीयहरूले कब्जा गर्न खोजेको यसरी नै हो। त्यसकारण यस्ता षड्यन्त्रहरूप्रति सचेत हुन जरुरी छ र यति बेला सरिता गिरीलाई संसदबाट निलम्बन गर्ने मात्रै होइन, उनको नागरिकतासम्म खारेज गर्न जरुरी छ, किनकि उनी कुनै पनि हालतमा नेपाली नागरिक हुन योग्य छैनन्।